the insertion things in circular linked list भयो सर्कुलर लिंक लिस्टमा इन्सर्ट गर्ने कुरा सबै भयो गरे तिमीहरुले आफ्नो आफ्नो इम्प्लिमेन्टेसन मैले त मेरो साइडबाट अस्ति देखाएको थिएँ हैन तिमीहरुको भयो कि भएन भनेर हो खै सो हामीले लास्ट क्लासमा के गरेको थियौ के इज माई स्क्रिन भिजिबल देखाछ स्क्रिन मेरो छ सर ल सो हामीले लास्ट क्लासमा के गरेको थियौ भने वी आर टकिङ अबाउट द लिंक सर्कुलर लिंक लिस्ट अनि सर्कुलर लिंक लिस्टमा वी हैव इम्प्लिमेन्टेड सम अफ द फीचर्स like inserting at the end of the list, inserting item at the front of the list, displaying all the items, and insert in between two nodes. That means in middle, somewhere in middle. So we have done this kind of, we have implemented these kind of features. Right? Yeah, हामीले implement गरिसकेका छ तिम्रोमा के छ यो सबै भएको छ है हामीले यसमा एउटा सर्च फंक्सन पनि इम्प्लिमेन्ट गरेका छ कतै यहाँनेरि ल है सर्च फंक्सन पनि हजुर हजुर यो के डिस्प्लेको कुरा सर एकचोटी भन्दिनु न है कुन चाहिँ डिस्प्लेको कुरा यो प्रिन्ट गर्ने कुरा सर यो सर्कुलर डिस्प्ले त भेरी इजी ल हेर डिस्प्ले इज भेरी इजी किनभने सो when we go to display function हेर sorry when we go to display function here अरे ओके सो के छ त डिस्प्ले फंक्सनमा भनेदेखि हाम्रो त सर्कुलर लिंक लिस्ट त यस्तो हुन्छ हेर दिस इज द सर्कुलर लिंक लिस्ट माथिको अर कुनै एउटा एक्जाम्पल हेर ल दिस काइन्ड अफ थिङ हैन हाम्रो सर्कुलर लिंक लिस्ट त यस्तो हुन्छ सो देयर इज ओन्ली वान पोइन्टर इन द सर्कुलर लिंक लिस्ट एन्ड दैट इज लास्ट पोइन्टर व्हिच पोइन्ट्स टु द लास्ट एलिमेन्ट अफ द सर्कुलर लिंक हुन त सर्कुलर लिंक लिस्टमा लास्ट भन्ने हुँदैन तर फर आवर अन्डरस्ट्यान्डिङ वी कुड इमेजिन वान एज अ लास्ट के लास्ट सर्कुलर लिंक लिस्टमा लास्ट किन हुँदैन भने अल आर सर्कुलर हैन सर्कुलरमा कहिले पनि लास्ट भन्ने एलिमेन्ट त हुन्न तर we understand one element as the last element in circular linked list and that is the element pointed by the last pointer अब हामीले के गर्छौं we start from that so हामीले एउटा पोइन्टर भन्ने ptr भन्ने एउटा चाहिँ नोड क्रिएट गर्यौं and we have put last pointer to that node है हामीले ptr मा राख्यौं अब फर्स्ट कुरो त के छ भने वी चेक वेदर द लास्ट इज नल अर नट हैन लास्ट नल छ भने त लिस्ट एम्प्टी भइहाल्यो वी डोन्ट हैव टु डिस्प्ले एनीथिङ है सो लास्टलाई हामीले नल गर्दियौ सो लास्ट नल छ भने वी जस्ट प्रिन्टेड द लिस्ट इज एम्प्टी बट इन दिस कन्डिसन एल्स पार्ट भनेको त के हो भन्दाखेरि we are going to print the every items that means the list is not empty and now we are going to point every item सबभन्दा फर्स्टमा हामीले के गर्यौं भने हामीले लास्टमा पोइन्टर बनाएको थियौं अब हामीले प्रिन्ट गर्दाखेरि यहाँबाट प्रिन्ट नगर्ने वी जस्ट वान्ट टु प्रिन्ट फ्रम द फर्स्ट नोड हैन यसलाई हामी फर्स्ट भन्छौं नि त लास्टको नेक्स्ट भनेको त फर्स्ट हो हाम्रो लागि त सो हामीले के गर्यौं भन्दा त्यो लास्टको नेक्स्टलाई लास्ट भनेको ptr त हो सो ptr को नेक्स्टलाई हामीले पोइन्टर ptr बनायौं है नाउ दिस ptr पोइन्ट्स टु द फर्स्ट नोड हैन अब यसको नेक्स्ट भनेको यो हो यसलाई फर्स्ट नोड अफ ptr बनायौं हामीले now what we did is until that pointer become last भनेको until we reach to हजुर यस फर्स्ट नोडलाई त ptr ले नै हैन र सर पोइन्ट गर्ने ptr को पनि नेक्स्ट भएपछि त सेकेन्ड नोडमा जादैन र हैन ptr ले त लास्ट नोडलाई हो यहाँ हेर नि फर्स्ट नोडलाई होइन नि लास्ट नोडलाई पोइन्ट गरे लास्ट को अनि लास्टले त त्यो हजुरको फर्स्ट को एड्रेस लिएको हुन्छ नि सर कहाँ फर्स्ट को एड्रेस लिएको हुन्छ लास्टले त लास्ट नोडकै एड्रेस लिएको हुन्छ नि फर्स्ट नोडको एड्रेस हुँदैन नि लास्टसँग त लास्ट नोडकै एड्रेस हुन्छ सी यहाँ हेर न पोइन्ट गरेको हेर न यहाँ लास्टले त लास्टकै नोडको हुन्छ हेडले पो फर्स्टको हुन्थ्यो त हाम्रो अरु लिस्टमा सिंगलीमा डबलीमा चाहिँ हेड हुन्थ्यो जसले चाहिँ फर्स्ट नोडलाई पोइन्ट गर्थ्यो तर सर्कुलर लिंक लिस्टमा लास्ट भन्ने पोइन्टर हुन्छ व्हिच विल पोइन्ट टु द लास्ट नोड हुन त तिमीले यसलाई यस्तो चाहिँ गर्न मिल्छ है लास्ट नोडले अथवा त्यो लास्टलाई अरु कुनै नेम दिएर हेड नै बनाएर यु क्यान पोइन्ट दैट टु द फर्स्ट नोड त्यो मिल्छ मिल्न चाहिँ कुरा एउटै हो हुन चाहिँ है तर हामीले अब के त भन्दा कहाँबाट स्टार्ट गर्ने भन्ने कुरो हो वी स्टार्ट फ्रम दिस नोड हैन पोइन्ट हामीले यसलाई गरेका छ भने वी स्टार्ट फ्रम दिस नोड फर्स्ट नोडबाट सुरु गर्नु पर्यो हेर न यहाँ लास्टले त जहिले पनि लास्ट नोडलाई पोइन्ट गरे हुन्छ है डोन्ट गेट कन्फ्युज्ड ओभर दिस तर तिमीले कस्तो इम्प्लिमेन्टेसन भने तिमीले जस्तै
यो सर्कुलर लिङ्क लिस्टमा म लास्ट भन्ने पोइन्टर राख्दिनँ, आई जस्ट वान्ट टु पुट हेड नोड द्याट विल पोइन्ट टु द फर्स्ट नोड भनेर काम गर्छौ भने पनि द्याट इज ओके, त्यो मिल्छ है। अब त्यही अनुसारले इम्प्लिमेन्टेसनलाई थोरै चेन्ज गर्दै जानु पर्यो। र हामीले चाहिँ के गर्यौँ त भन्दा वी हेभ पुट one pointer that is the last pointer to that points to the last node of the circular linked list. All right, बुझ्यो अपार? So yes sir, that is why we just incremented the pointer at first, किनभने इन्क्रिमेन्ट गर्यो भने we are now at the first node. अब फर्स्ट नोडमा भइसकेपछि हामीले यो while लुपलाई चाहिँ के गर्छ, until that PTR becomes last भनेको जबसम्म यो पोइन्टर चाहिँ लास्ट हुँदैन तबसम्म हामीले प्रिन्ट गर्दै जान्छौँ डाटालाई र इन्क्रिमेन्ट पनि गर्दै जान्छौँ। तर यसको एउटा प्रब्लम के छ भने when that PTR becomes last भनेको when that pointer becomes last भनेको जब हामी यो लास्ट नोडमा पुग्छौँ नि त्यतिखेर त we don't go inside this loop। जब पोइन्टर लास्ट हुन्छ तब त हामी यो लुप भित्र जाँदैन किनभने यो कन्डिसन म्याच भएन। सो वी निड टु कम आउट अफ द लुप है, आउट अफ द लुप हुनु पर्यो त्यो केसमा चाहिँ। अब हेर है, त्यो भइसकेपछि त हामीले लास्ट नोडलाई त प्रिन्ट नै गर्न पाएनौँ नि, हो कि यो कन्डिसन बुझाइसकेको छैन हाम्रो लास्ट नोड प्रिन्ट नहुने कन्डिसन। सिन्स वेन पिटिआर बिकम्स लास्ट वी जस्ट कम आउट अफ द लुप, द्याट मिन्स वी क्यान नट प्रिन्ट दिस लास्ट नोड। त्यो भएकोले गर्दा वी हेभ प्रिन्टेड द्याट नोड द्याट डाटा म्यानुअल्ली, पछाडि म्यानुअल्ली प्रिन्ट गर्यो किनभने पिटिआर त इन्क्रिमेन्ट त भइसकेको छ नि, इन्क्रिमेन्ट भइसकेको छ, लुपभित्र पनि नगएको हो त। सो हामीले पोइन्टरको डाटालाई प्रिन्ट गर्यौँ। दिस कुड बी वान सोल्युसन, बट अदर मोर इजियर सोल्युसन वुड बी द डु वाइल लुप। हेर तिमीले डु वाइल लुपमा इफ यु हेभ पुट द सर यसलाई एकचोटि रन गर्नु न। ओके ल सी, सो लेट्स इन्टर सम डाटा 3 4 5 6 7, all right, let's put 0 and then now 3 4 5 6 7 are in our list. Let's display, see 3 4 5 6 7 3 4 5 6 7 नै छ डाटा। हामीले जे राख्यौँ त्यही नै डिस्प्ले भएको छ हैन? ठीक छ हैन? के छ, कन्फ्युजन छ? सर म स्क्रिन शेयर गर्छु नि एकचोटि। ल गरौँ। देखिरहेको सर? देखिया छ। यस्तै डिस्प्ले भइरहेको सर, त्यसरी गर्दा मैले पहिले डु वाइल लुपबाट गरिसकेको थिएँ सर हैन? ठीक छ, फेरि हजुर मेथड गर्दा चाहिँ हुँदै भएन क्या प्रिन्ट। तिमीले इन्क्रिमेन्ट नगरी प्रिन्ट गर्यो होला नि त, के गर्यो? ए डबल इन्क्रिमेन्ट गर्यो। खै हेरौँ एकचोटि, म हेर्छु ल, म हेरौँ ल। सो तिम्रो डिस्प्लेमा के गर्यो भनेदेखि टेम्प हेड, ओके तिमीले हेड भन्ने राख्यौ पोइन्टर होला आई थिङ्क हैन? अनि त्यस पछाडि टेम्प इज नट इक्वल टु हेड अन्टिल द्याट बिकम्स हेड। तिमीले गरेको रङ होइन बाबु, राइट नै हो, तर तिमीले इन्सर्सनमा बिगार्यौ के। इन्सर्सनमा तिमीले नोडलाई फर्स्टमा राख्यौ, लास्टमा राख्ने नोडलाई। ए महेश, can you please mute the mic? ओके ल अपार, अब तिम्रो इन्सर्सनमा बिग्रिएको छ हेर मेरो बुझाइले। इन्सर्ट हेरौँ त, इन्सर्टको कोड हेरौँ, एड गर्नेवाला कोड। तिमीले के गर्यौ भनेदेखि नि हेडलाई नल चेक गर्यौ अनि एनलाई हेड बनायो, एनको नेक्स्ट चाहिँ हेड बनायो, द्याट इज राइट हैन? अनि तिमीले एल्स इफ, त्यो किन एल्स इफ गर्यौ? अलरेडी डाटा अलरेडी भएको केसमा ठिक छ। अनि एल्समा के गर्यौ भने हो ठिक छ, तर तिम्रो यस्तो भयो तिमीले त्यो एल्समा अब त्यहाँनिर अलिकति तिमीले के गर्यौ भने नि वाइल टेम्पको नेक्स्ट त्यसबाट गर्दा चाहिँ भइरहेछ के सर। डु वाइल लुपबाट चाहिँ यतिको मैले डु वाइल लुप लगाए भने चाहिँ चलिरहेछ के सर।
वाइल लुपको त सिनारियो नै फरक हो तिम्रो इन्सर्सनमै प्रब्लम छ क्या तिम्रो हेडले चाहिँ फर्स्ट नोडलाई नै पोइन्ट गरिरहेछ के तिम्रो केसमा चाहिँ तिम्रो सर रङ यो हाम्रो हेड भनेको त अब लास्ट भन्यो नि फर्स्ट भन्यो नि यही भयो होइन होइन द्याट इज डिफरेन्ट अब तिमीले फर्स्टमा इन्सर्ट जुन गर्छौ नि द्याट इज द फर्स्ट आइटम 1 2 3 4 5 फर्स्ट अनि हेडले त सर फर्स्ट आइटमको एड्रेस लेख्छ नि होइन हो तिम्रो केसमा चाहिँ फर्स्ट आइटमको एड्रेसै राइट भयो तर हाम्रो केसमा मेरो केसमा चाहिँ के भएको छ त भन्दाखेरि लास्ट आइटमको एड्रेस चाहिँ हेडले राख्छ मेरो केसमा चाहिँ बुझ्यौ तिम्रो पनि रङ होइन मेरो पनि रङ होइन हेर द्याट इज द डिफरेन्ट वे अफ डुइङ अब तिमीले प्रिन्ट गर्ने बेलामा अलिकति फरक यो त सर हेड र लास्ट त यतिकै हामीले नोट डिक्लेयर गरेको त हो नि सर होइन र त्यो नामले डिफरेन्स पार्छ कि होइन होइन ठिक छ नामले फरक पार्दैन नामले फरक होइन तर त्यही भन्दैछु हेड भएर फर्स्टलाई पोइन्ट गरेको लास्ट भएर लास्टलाई पोइन्ट गरेको होइन त्यो चाहिँ तिम्रो कोडमा नै तिमीले के गरेका छौ त भन्दाखेरि त्यो फर्स्ट र लास्ट पोइन्ट गर्ने कोड चाहिँ जस्तै तिमी जाऊ न एडमा जाऊ न म भनिदिइहाल्छु नि जस्तै तिमीले त्यहाँनिर त्यो वाइल लुप किन लाग्यो त्यो एल्स पार्टभित्र वाइल हो त्यो किन लाग्यो त्यो वाइल टेमको कन्डिसन त्यो लास्टको लागि चेक गर्नको लागि सर होइन लास्ट भनेको त फेरि हेड नै पोइन्ट गरेर हुन्छ नि त लास्टको त टेममा त्यो लास्ट नोडको नेक्स्टले चाहिँ हेड नै पोइन्ट गरेर हुन्छ नि त अनि त्यही भएर चाहिँ अनि यो छैन भने चाहिँ अनि यो टेम भनेको चाहिँ टेम डट नेक्स्ट हुन्छ अनि बाहिर आएर चाहिँ यो हुन्छ सर त्यो अलिकति है टेम इक्वल टु टेम डट नेक्स्ट अलिकति मिलेन नि त तिम्रो टेम इक्वल टु टेम भित्र कन्डिसन चेक गर्छ अनि त्यसपछि जब यो कन्डिसन म्याच हुँदैन लास्ट नोडमा आउँछ त्यहाँबाट बाहिर आएपछि अनि बल्ल जुन टेम्प हुन्छ नि टेम्पको डट नेक्स्टमा चाहिँ एन गएर बस्छ अनि एनको नेक्स्टमा फेरि अनि हेडलाई नै पोइन्ट गर्छ नि त्यसले अनि लास्टमा एड भइहाल्यो नि सर होइन चाहिँ राइट हो होइन तिमीले भनेको कुरा राइट हो तर अब यो केसमा के भयो त भन्दाखेरि अब तिमीले यसरी लुप लगाएर लास्टमा जानै पनि पर्थेन जस्तो लाग्छ मलाई अथवा ठिकै हो लास्टमा जानको लागि ठिकै हो अब हो यो केस नै यही हो क्या ल यहीँ आयो नि त कुरा तिमीले जब हेड राख्यौ नि हेड राखेर तिमीले के गर्यौ भन्दाखेरि यु हेभ पोइन्टेड द्याट टु द फर्स्ट नोड हेडले तिम्रोमा फर्स्ट नोडलाई पोइन्ट गर्यो त्यही भएर न तिमी चाहिँ के गर्दैछौ त भन्दाखेरि लास्टसम्म गएर चाहिँ अनि लास्टमा गएर नेक्स्ट राखेर एनलाई राख्दैछौ तर तिमीले त्यो नोडले चाहिँ अथवा हेडै भयो भने लास्टै भयो भने जुन नोड भयो भने त्यसले चाहिँ हाम्रो लास्ट नोडलाई पोइन्ट गरेको थियो भने त हामीले सिधै एनको नेक्स्टमा लगेर लास्टको नेक्स्ट राखिदिएको भए भइहाल्थ्यो डाइरेक्टली होइन त्यो पनि हो सर हेड के गर्यो त हेर नि त्यहाँ एनको नेक्स्टमा हेड राख्यौ एनको नेक्स्टमा हेड राख्यौ होइन एन भनेको त हाम्रो के छ तिम्रो नोड एड गर्न लागेको नोड हो एनको नेक्स्टले हेडलाई पोइन्ट गर्छ अनि हेडले फेरि फर्स्ट नोडलाई पोइन्ट गर्ने होइन सर अब होइन त्यही भन्दैछु म एनको नेक्स्टले हेडलाई पोइन्ट गर्ने हो तिम्रो केसमा चाहिँ त्यसो गर्यौ क्या तिमीले रङ गरेनौ बाबु हेर मेरो कुरा बुझ तर तिमीले 1 2 3 4 5 इन्सर्ट गर्दाखेरि तिमीले राइट नै गरे हो है तिमीले राइट नै गर्यौ तर तिम्रो केसमा चाहिँ के भयो भने तिमीले चाहिँ हेड भन्ने पोइन्टर बनायौ र फर्स्ट नोडलाई पोइन्ट गर्यौ मेरो केसमा चाहिँ मैले लास्ट भन्ने नोड बनाएर लास्ट नोडलाई पोइन्ट गरेँ मैले लास्टलाई गर्नुभएको छ मैले लास्टलाई पोइन्ट गरेको छु मेरो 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 पोइन्टरले लास्टलाई पोइन्ट गर्छ बुझ्यौ तिम्रो पोइन्टरले फर्स्ट नोडलाई पोइन्ट गर्छ मेरो पोइन्टरले लास्ट नोडलाई पोइन्ट गर्छ सो त्यो कारणले गर्दाखेरि मेरोमा लास्टलाई चेक गरेर लास्ट नल छ कि छैन लास्ट नल छ कि छैन भनेको त एम्प्टी चेक गर्न भयो थोरै फरवर्ड गर अलिकति फरवर्ड गर त्यही हेर सो मैले के गरेँ त भन्दाखेरि होइन डिस्प्ले हो मैले एडको कुरा गरेँ एडमा त मैले लुप नै लगाउँदिनँ किनभने मेरोमा त लास्ट नोड नै के छ त भन्दाखेरि मेरोमा म सेयर गर्छु छोडिदेऊ म सेयर गर्छु तिमीलाई मेरोबाट सेयर गर्छु सो आई विल सो यु द सेम कोड अगेन वान मोर टाइम हेर यहाँ इट्स क्लियर क्लियर ठिक छ तिमीले गरेको आफ्नो ट्राई प्र्याक्टिस इट्स एप्रिसिएबल तिमीले आफ्नो तरिकाले गर्यौ बुझेर गर्यौ त्यो म मान्छु तिमीलाई एकदम राइट कुरा हो तिम्रो रङ छैन तिम्रो राइट नै छ तर तिमीले डिस्प्लेमा थोरै चेन्ज गर्नुपर्छ तर अलिकति टफ भयो क्या तिम्रो चाहिँ फर्स्ट नोडलाई राख्दा अब लास्टमा हामीले नयाँ इन्सर्ट गर्ने बेलामा लुप लाउँदै लास्टसम्म पुग्नु पर्यो नि त
अलिकति प्रब्लमेटिक भयो। तर अब हामीले लास्ट नोडलाई पोइन्टर राखेको थियो भने इट वुड बी इजियर। अब हेर न यहाँ मैले एड गर्ने बेला के गरेँ, मेरो त लास्ट नोड पोइन्टर छ नि त, लास्ट नोड पोइन्टर भएकोले गर्दाखेरि एडको कुरा यो भयो है। अब एडको केसमा मैले के गरेँ त, फर्स्टमा चाहिँ मैले के गरेँ, लास्ट नल छ कि छैन भनेर चेक गरेँ। लास्ट नल कतिखेर हुन्छ भन्दाखेरि नि हेर है, सर्कुलर सो चेक इफ दिस इज द फर्स्ट एन्ड ओन्ली आइटम भनेको मतलब पहिला चाहिँ इनिसियली लिङ्क लिस्ट एम्प्टी थियो। अब तिमीले इन्सर्ट गर्न लागेको नोड चाहिँ अब एउटै मात्रै आइटम हुने भयो, फर्स्ट एन्ड लास्ट वाट एभर यु से होइन, एउटा मात्रै आइटम हुने भयो भनेदेखि त हामीले के गर्नुपर्छ त भन्दा नयाँ लिङ्क लिस्टको जुन एड्रेस छ त्यो लिङ्क लिस्टको एड्रेस चाहिँ हामीले लास्टमा राख्नु पर्यो, बिकज लास्ट पोइन्ट्स टु द नोड। एउटै मात्रै नोड भएछ त द्याट इज द फर्स्ट नोड, द्याट इज द लास्ट नोड, वाट एभर जे भने नि भयो, त्यसको एड्रेस चाहिँ लास्टमा गएर बस्नु पर्यो। अल राइट। अनि हामीले के गर्छौँ त भन्दा अब सिङ्गल नोडको केसमा त कस्तो हुन्छ भने नि, सिङ्गल नोडको केसमा त हेर न, यसले आफूले आफैलाई पोइन्ट गर्छ नि त, यसले आफैलाई पोइन्ट गर्छ, लास्टले पनि यसको एड्रेस लिन्छ, अनि आफ्नै नेक्स्टले पनि आफ्नै एड्रेस लिन्छ कि, हेर त आफ्नै नेक्स्टले पनि आफ्नै एड्रेस लिन्छ। द्याट मिन्स त्यो लास्टमा जुन एड्रेस छ त्यो चाहिँ एनको नेक्स्टमा पनि गएर बस्छ है, अथवा यु क्यान पुट एन यसरी राख्न पनि सक्छौ, तर ठिक छ लास्ट नै राखिदिउँ। लास्टमा भएको एड्रेस चाहिँ यो लास्टमा जे एड्रेस राख्छ त्यो चाहिँ एनको नेक्स्टमा पनि गएर बस्छ एउटा मात्रै भएको केसमा। तर एल्स भनेको चाहिँ इफ देयर आर सेभरल आइटम्स इन द लिङ्क लिस्ट अलरेडी, इफ देयर आर सम आइटम्स इन द लिङ्क लिस्ट अलरेडी, फर एक्जाम्पल लेट्स एज्युम दिस वान, दुईटा छ, अब हामीले यो ल्याएर नयाँलाई लास्टमा राख्दैछौँ भने सो के हुन्छ त भन्दाखेरि हामीले राख्न लागेको नोडको नेक्स्टले के राख्नुपर्छ त, एड्रेस अफ द फर्स्ट नोड हुनुपर्छ नि, बिकज वी आर गोइङ टु पुट दिस टु द लास्ट। हामीले यहाँ हेर, लेट मी सेयर दिस। सो हामीले यो नोडलाई के गर्दैछौँ, वी जस्ट वान्ट टु पुट दिस नोड टु द लास्ट, लास्टमा राख्ने हो भने त यो नोडले अब कुनलाई, यो नोडको नेक्स्टले केलाई के को एड्रेस राख्नुपर्छ, दिस शुड क्यारी द एड्रेस अफ दिस फर्स्ट नोड। अब पहिला फर्स्ट नोडको एड्रेस कहाँ छ त, यो लास्टको नेक्स्टमा छ, लास्टले त लास्टको एड्रेस। अब तिम्रो केसमा चाहिँ हेडमा होला होइन, तिम्रो केसमा चाहिँ हेडमा होला, डाइरेक्टली तिमीले हेड राखिदिन्छौ, N1 को नेक्स्टमा हेड राखिदिन्छौ, तर मेरोमा त हेड भन्ने छैन, अथवा लास्ट भन्नेले लास्ट नोडलाई पोइन्ट गर्छ भनेपछि म लास्टको नेक्स्टलाई विच इज द एड्रेस अफ द फर्स्ट नोड, यो भनेको त एड्रेस अफ द फर्स्ट नोड हो, योलाई चाहिँ अब मैले यहाँ ल्याएर राख्छु किनभने नयाँ नोडको नेक्स्टमा राख्नु पर्यो त्यो है, एउटा कुरा। अनि अर्को कुरा के हो भनेदेखि हाम्रो यो लास्टको नेक्स्ट यो कुरा पनि त मोडिफाई हुन्छ नि त, यसमा त अब नयाँ नोडको एड्रेस राख्नु पर्यो, एनको एड्रेस। सो लास्टको नेक्स्टमा हामीले एनको एड्रेस राख्यौँ, त्यति मात्रै गर्दैन, वी निड टु मोडिफाई द लास्ट पोइन्टर एज वेल। अब त लास्ट पोइन्टरले त यसलाई पो पोइन्ट गर्छ त, नयाँलाई पोइन्ट गर्छ, यहाँ देखाएको छ नि, नयाँलाई पोइन्ट गर्छ भने चाहिँ हामीले लास्टमा के राख्नु पर्यो, एड्रेस अफ एन राख्नु पर्यो, नयाँ नोडको एड्रेस राख्नु पर्यो। क्लियर नै छ जस्तो लाग्छ है, तिमीले अलिकति कन्सेप्ट मात्रै तिमीले अलिक फरक तरिकाले बुझ्यौ होला। तिमीले हेड पोइन्टर फर्स्टलाई पोइन्ट गर्दा अलिकति टफ चाहिँ हुन्छ, किनभने एड गर्ने बेलामा यु निड टु लुप थ्रु अल द नोड्स एन्ड यु निड टु गो टु द लास्ट नोड, लुप लाएर जानु पर्यो है, त्यो अलिकति टफ चाहिँ हुन्छ तिमीलाई त्यसरी गर्दाखेरि, रङ चाहिँ होइन तर स्टिल ठिक छ। यस सर, अब बुझ्यो सर, ल ठिक छ, गुड। अरू कसैको केही कन्फ्युजन छ यसमा, नबुझ्नेको कुरा केही छ भने सोध्नुपर्छ यसरी। ल सबैलाई ठिक छ भने एउटा कुरा म यसमा के भन्न लाग्दै थिएँ भने डिस्प्लेको केसमा हामीले डिस्प्ले गरेको ठिक छ है। अब यहाँ हेर न, किन हामीले डिस्प्लेमा के गर्यौँ भने वी लुप थ्रु अल द नोड, सबैमा लुप गर्यौँ, अनि लास्टमा एउटा लास्ट नोडलाई चाहिँ हामीले कन्डिसनले म्याच गरेन भनेर वी हेभ प्रिन्टेड द्याट नोड आउटसाइड है। तर यसको ठाउँमा यु कुड पुट डु वाइल लुप है, यो डु वाइल लुप राखेको थियो भनेदेखि चाहिँ तिम्रो यो कन्डिसन म्याच हुन्थ्यो नि त, किनभने कन्डिसन त लास्टमा चेक गर्छ है, until that ptr pointer become null if you have printed all of these things है। प्रिन्ट गरेको थियो भने यसरी यो लास्टमा प्रिन्ट गरिराख्नु नेसेसरी थिएन डु वाइलको केसमा चाहिँ हैन। पहिला डाटा प्रिन्ट गर्छ, नेक्स्ट गर्छ, अनि वाइल लुप चेक गर्छ, अगेन डाटा प्रिन्ट गर्छ, नेक्स्ट गर्छ, यो यसरी चेक गर्यो भनेदेखि
यसले पनि दिस शुड वर्क है डु वाइल लुपको केसमा चाहिँ। तर के रङ भयो हाम्रो, ए सरी डु वाइल गरेपछि यु निड टु क्लोज, सेमिकोलन राख्न बिर्सिनु भएन। सो लेट्स ट्राई 1 2 3 4 5 6 गरे मैले। Now if I just want to display, sorry, okay, first मा 0 राखेँ मैले। If I just want to display 0 1 2 3 4 5 फेरि 1 पनि प्रिन्ट भयो है। 0 1 2 3 4 5 किन, ए सरी 5 6 प्रिन्ट भएन, स्टिल लास्ट चाहिँ प्रिन्ट भएन है हाम्रो, लास्ट प्रिन्ट भएन। किन लास्ट प्रिन्ट भएन भने नि डु वाइलमा पनि केही प्रब्लम भयो होला हाम्रो, डाटा ए वाइलले त स्टप गरिदिइहाल्छ। सो वाइल डु वाइलमा पनि थोरै के हुने भयो भने डाटा प्रिन्ट गर्यो, पोइन्टरलाई इन्क्रिमेन्ट गर्यो, इन्क्रिमेन्ट गरेर कन्डिसन चेक गर्यो। सो हाम्रो चाहिँ एभ्री टाइम के हुने हो त, ए हामीले पोइन्टर नेक्स्ट फर्स्ट नोड भयो, एउटै भयो किनभने हामीले एउटा स्किप गरिसके पछाडि त कुरा त एउटै हुने भयो डु वाइलमा पनि। कि त हामीले यसलाई के गर्न सक्नुपर्छ भने, ओके डु वाइलले पनि एउटा त स्किप गर्ने नै भयो नि, किन भन्दाखेरि हामीले पहिले स्किप गरिसकेका छौँ सुरुमै, फर्स्ट नोडमा गइसकेका छौँ भने त्यो लास्ट नोडलाई एउटालाई त स्किप गर्ने भने ठिकै छ है। यसलाई हामीले अर्को ठाउँमा डु वाइल लुपलाई कुनै काहीँ इम्प्लिमेन्ट गरौँला, बट आई थिङ्क यु आर क्लियर अन दिस है। यसमा पनि अब एउटा स्किप भयो, यसलाई छोडिदिउँ अहिले। यसलाई यो त क्लियर छ नि वाइल लुपबाट, बुझाएको छ नि होइन, प्रब्लम छैन नि यसमा। ल मैले एज्युम गरेँ है, बुझा नबोलेपछि अब बुझ्यो त भन्नु पऱ्यो नि, अब के भन्ने मैले होइन। ल अब हामीले आज हामीले गर्न लागेको एउटा कुरा चाहिँ डिलिसन हो। यो अलिकति टफ चाहिँ छ डिलिसन होइन, टफ भनेको लेन्दी छ क्या, धेरै कुराहरू चेक गर्नुपर्छ, तिमीले ध्यान दिएर हेर्नुपर्छ डिलिसनमा। किनभने डिलिसनमा हामीले धेरै कुराहरू, त्यो लास्ट नोड हो कि त्यो फर्स्ट नोड हो कि त्यो बिचको नोड हो कि हामीले आफै चेक गर्नुपर्छ। युजरलाई त थाहा हुँदैन कहाँको नोड हो भनेर। हामीले युजरलाई डिलिट गर्ने नम्बर माग्छौँ, उसले नम्बर राख्छ, त्यस पछाडि हामीले डिलिट गरिदिनुपर्छ चेक गरेर है त्यो नोड कहाँ छ। पहिला पनि हामीले त्यो गरे हो, त्यो कारणले गर्दाखेरि हामी हेरेर अब चेक गरेर गर्छौँ। हेर है, अब डिलिसनको लागि म एउटा मेनु आइटमबाटै सुरु गर्छु। आई विल जस्ट गो टु मेन फङ्सन। अब मेन फङ्सनमा म एउटा नयाँ मेनु राख्छु है, 5 मा डिलिट एन आइटम फ्रम द लिस्ट। ठिक छ, डिलिट गर्नको लागि मैले एउटा मेनु आइटम राख्छु एन्ड आई विल जस्ट एड द्याट टु केस 5। अब म केस 5 मा म युजरलाई माग्नु पर्यो नि त कुन नम्बर डिलिट गर्ने हो भनेर त होइन। सो के भन्छौँ भने विच नम्बर यु वान्ट टु डिलिट भनेर हामी भन्छौँ युजरलाई। अनि युजरले जुन नम्बर राखेको हुन्छ, अथवा हामी लिस्ट डट पुट इन एल, हामी एउटा नम्बर भन्ने भेरिएबलमा विल जस्ट पुट टेक द्याट इनपुट होइन। हामीसँग 6 नम्बर भेरिएबल। अब हामीले के गर्छौँ भनेदेखि हामी कल गर्छौँ, हामी बुलियन रिटर्न गराउँछौँ है त्यसले। अब हेरौँला अहिले l1 डट रिमुभ, मैले रिमुभ भन्ने फङ्सन बनाउँछु किनभने डिलिट भन्ने फङ्सन, डिलिट भनेको चाहिँ किवर्ड हो है, त्यो हामी युज गर्न मिल्दैन। अनि डिलिट भएन भने है, यहाँ नट राखेको छु अगाडि हेर है, नट राखेको छु भने हामी के गर्छौँ भने, अथवा विल डु समथिङ, लेट्स डु दिस आफ्टरवर्ड्स, पछि गरौँला यो। लेट्स कल द फङ्सन रिमुभ फङ्सन, l1 डट रिमुभ भन्यो एन्ड वी जस्ट पास द नम्बर। अलराइट, लेट्स ब्रेक दिस। हामी रिमुभ फङ्सन कल गर्छौँ अहिलेलाई, अहिले के रिटर्न गर्छ, कसरी ह्यान्डल गर्ने भन्ने कुरा हामी पछि गरौँला। नाउ लेट्स मेक द्याट फङ्सन। अब है रिमुभ भन्ने फङ्सन बनाऊ। अब त्यसको लागि लेट्स पुट द प्रोटोटाइप एट फर्स्ट। ए बनाइसकेको रहेछ हामीले, हेर त यहाँ रिमुभ भन्ने फङ्सन बनाइसकेको रहेछ, विच विल रिटर्न द बुलियन विच विल टेक द इनपुट प्यारामिटर एज नम्बर। सबै ठिक छ। अब डिफाइन चाहिँ गर्नु पर्यो फङ्सनलाई। लेट्स डिफाइन हियर। सो इट विल रिटर्न अ बुलियन। So this is a circular linked list function remove which will take in parameter number or num, whatever you say, num.
ठिक छ यहाँ तल जे नाममा पास गर्यो त्यही हुनुपर्छ भन्ने छैन नि आई थिङ्क यु अन्डरस्ट्यान्ड दिस यो सिम्पल कन्सेप्ट हो फङ्सनको पास गर्ने बेलामा नम्बर भनेर लेखे पनि यहाँ यु क्यान टेक द्याट एज अ प्यारामिटर नम है सो अब अलिकति एकदम केयरफुल्ली हेर है अब हामी रिमुभ गर्न खोज्दैछौँ रिमुभ गर्ने बेलामा वी निड टु केयर सो मेनी थिङ्स धेरै कुराहरू हेर्दै जानुपर्छ म के गर्छु भने फर्स्टमा त लिस्ट एम्प्टी छ कि छैन चेक गर्छु है म यहाँ हेर्छु ल सो चेक इफ क्यान यु हियर मी सुनेको छ मलाई तिमीहरूले यस सर मेरो बत्ती गएछ क्या बिचमा त्यही भएर डिस्कनेक्ट भयो म सो वी वर टकिङ अबाउट द रिमुभल फङ्सन है रिमुभ कसरी गर्ने बारेमा कुरा गर्दै थियौँ हामी स्क्रिन सेयर भएको छ नि है मेरो कि छैन देखाएको छैन है छैन क्या ओके ल आई थिङ्क यु क्यान सी नाउ सो रिमुभलको कुरा गर्दै थियौँ हामी सो रिमुभ गर्ने बेलामा फर्स्टमा त हामीले के गर्नु पर्यो लिस्ट एम्प्टी छ कि छैन भनेर चेक गर्नु पर्यो द्याट मिन्स वेदर द्याट लास्ट इज इक्वल टु नल द्याट मिन्स लिस्ट इज एम्प्टी यो भनेको त लिस्ट एम्प्टी हो सो वी सिम्पली रिटर्न फल्स बिकज इट इज रिटर्निङ बुलियन है बुलियन रिटर्न गर्दैछ भने विल रिटर्न ट्रु अर फल्स हामी फल्स रिटर्न गरिदिन्छौँ सक्यो लास्ट नल छ भने त्यसलाई ह्यान्डल गर्ने काम हाम्रो तल मेन फङ्सनले गर्छ है यो नल रिटर्न गऱ्यो भने के गर्ने त्यो गऱ्यो भने के गर्ने प्रिन्ट गर्ने कुरा चाहिँ हामी यहाँ मेनमा गर्छौँ हामी हो है पछि गर्छौँ हामी सो अहिले हामीले रिटर्न ट्रु अर रिटर्न फल्स गर्ने कुरा हो सक्यो डिलिट गरे पछाडि डिलिट सक्सेसफुल भयो भने विल रिटर्न ट्रु डिलिट सक्सेसफुल भएन अथवा अरू कुनै केस भयो भनेदेखि विल रिटर्न फल्स
सो वी चेक फर वेदर द्याट लास्ट इक्वल टु नल भनेको हामीले एम्प्टी छ कि छैन चेक गर्यौँ। ठिक छ। अब अर्को एउटा कन्डिसन पनि हामी चेक गर्न सक्छौँ। अर्को कन्डिसन भनेको के हो भने नि, अर्को कन्डिसन भनेको हामीले डिलिट गर, अब यो एम्प्टीको केस त सकिहाल्यो, फल्स रिटर्न गर्यो, टपिक क्लोज भइहाल्यो। तर अब अर्को केस के हुन सक्छ भने हामीले डिलिट गर्न लागेको चाहिँ एउटा मात्रै आइटम रहेछ लिङ्क लिस्टमा भने के हुन्छ त फेरि? त्यसलाई हामीले डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्नुपर्छ। भनेको मतलब इफ लिस्ट हैज only one item which we want to delete, हामीले डिलिट गर्न लागेको आइटम नै एउटा मात्रै आइटम रहेछ भने, इफ लिस्ट हैज only one item which we want to delete, हामीले डिलिट गर्न लागेको आइटम नै चाहिँ एउटा मात्रै आइटम रहेछ भने अब चेक गर्नु पर्यो नि त। सो वी क्यान पुट द्याट इन एल्स इफ है, एल्स इफ कन्डिसनमा चेक गर्न सक्छ, अथवा इफ नै राखे नि हुन्छ, किनभने यहाँबाट रिटर्न त भइसकेको छ हैन। तर लेट्स पुट एल्स इफ नै राखौँ न। अब यहाँ अलिकति अब कसरी थाहा हुन्छ त हामीले डिलिट गर्न लागेको आइटम नै चाहिँ के हो भने द ओन्ली वान आइटम त्यही नै मात्रै हो भनेर कसरी थाहा हुन्छ? कसरी चेक गर्न सक्छौँ होला हामी भन त? खै खै त, क्यान एनीबडी टेल मी? ल हेर हामीले जुन डिलिट गर्न लागेको आइटम नै एउटा मात्रै आइटम छ लिङ्क लिस्टमा भनेर हामी कसरी थाहा पाउने होला त? खै लेट्स डु वान थिङ। ल हेर, सबभन्दा पहिला एउटा नोड बनाऊ, करेन्ट नोड भनेर बनाऊ, जसमा चाहिँ लास्टलाई ल्याएर राखेँ है मैले, लास्टले पोइन्ट गरेको कुरालाई करेन्ट नोडमा राखेँ मैले एकछिन। अब म के गर्छु भने एलसिफमा हेर है, जुन करेन्ट नोड छ, लास्ट नोड हो नि त हैन, करेन्टको नेक्स्ट चाहिँ इफ द्याट इज इक्वल टु लास्ट एन्ड जुन करेन्टको डाटा छ त्यो डाटा चाहिँ इक्वल टु नम भयो भने हामी भन्न सक्दैनौँ दिस इज द ओन्ली वान आइटम इन द लिङ्क लिस्ट भनेर। हेर त हामीले के गर्यौँ त भन्दाखेरि नि, एउटा लास्ट नोडलाई हामीले करेन्ट नोड भनेर भनिदियौँ है, करेन्ट नोड भनेर भनिदियौँ। अब करेन्ट नोडको नेक्स्टले आफैलाई आफ्नै एड्रेस छ भने, नेक्स्टमा आफ्नै एड्रेस छ भने त दिस इज ओन्ली वान आइटम भन्न सक्छौँ नि त। आफ्नै एड्रेस भने यही लास्ट त हो नि, करेन्ट भनेको लास्ट नोड थियो, लास्ट नोडको नेक्स्ट चाहिँ इज इक्वल टु लास्ट नोड, लास्ट पोइन्टर भनेको मतलब लास्ट पोइन्टरमा चाहिँ अब यो यस्तो केस हो, यहाँ हेर न, यो केस त हो नि, यो केस हो। हामीले यो नोडलाई करेन्ट नोड भनिदिउँ, हेर करेन्ट नोड भनिदिउँ यो नोडलाई, लास्टमा त यसको एड्रेस छ। अब यो करेन्ट नोडको यो नेक्स्टमा यहाँनिर यो एड्रेस र यो एड्रेस सेम भयो भने, हेर यो दुईटा एड्रेस, यो मैले गोलो लगाएको हेर त, यो भनेको करेन्टको नेक्स्ट भयो, यो भनेको लास्ट भयो। इफ बोथ अफ दिज आर सेम, यो दुईटा सेम भयो भने त देयर इज ओन्ली वान आइटम भनेर भन्न सक्छौँ नि हामी। नत्र भने यो करेन्टको नेक्स्टमा लास्टको एड्रेस नै हुँदैन, त्यसमा त फर्स्ट नोडको एड्रेस हुन्थ्यो, अर्को नोडको एड्रेस हुन्थ्यो, तर त्यो त छैन हाम्रो केसमा। देयर इज ओन्ली वान आइटम। ओन्ली वान आइटम चेक गर्नको लागि हामीले के गर्न सक्छौँ त, यो नेक्स्ट र यो लास्ट, इफ दिस टु आर इक्वल, इफ दिस टु आर सेम, देन वी क्यान से देयर इज ओन्ली वान नोड इन द लिङ्क लिस्ट। त्यही चेक गरे अब यहाँ हेर, करेन्टको नेक्स्ट इज इक्वल टु लास्ट, यसले नै भन्छ कि हामीले देयर इज ओन्ली वान नोड इन द लिङ्क लिस्ट भनेर। तर वान नोड भएर मात्रै भएन नि त, हामीले डिलिट गर्न लागेको आइटम पनि त त्यो हुनु पऱ्यो नि त, त्यो पनि त चेक गर्नु पऱ्यो। त्यही भएर एन्डमा मैले के राखेँ भने त्यसको डाटा जुन छ त्यो चाहिँ हामीले डिलिट गर्न लागेको नम्बरसँग इक्वल हुनुपर्छ। हामीले डिलिट गर्न लागेको त्यही नम्बर हुनु पर्यो। अब एउटा मात्रै, ल 5 मात्रै छ नोड, तर हामी चाहिँ 6 लाई डिलिट गर्न खोज्छौँ भने त त्यो त यो कन्डिसन म्याच हुँदैन नि त। सो हामीले दुईटा एन्ड राख्नुको रिजन यो। यस्तो केसमा हामी यो बुझ्यो कन्डिसन चेक गरेको बुझ्यो। यस्तो केसमा के गर्ने भन्ने त बाँकी नै छ, तर यो बुझेन कन्डिसन हेर, एउटा मात्रै आइटम छ भन्ने केस। सो अब एउटा मात्रै आइटम हुँदा त सजिलो छ नि डिलिट गर्न हैन, के गर्छौँ हामी, लास्टलाई नल बनाइदिए सकिहाल्यो नि।
लास्टलाई नल बनाइदिन्छ एउटा मात्रै आइटम भएको केसमा त रिटर्न ट्रु फिनिश लास्टलाई नल बनाइदिँदा सकिहाल्यो नि हैन अरु केही गर्नै पर्दैन यो हो कि होइन भन त बुझ्दै छ कि छैन खै यिनीहरु बोल्दै बोल्दैनन् कुरा बुझ है कुरा बुझेर एकदम गर्नु पर्यो ल अब भनेको अब कुरा आउँछ एल्स पार्टको एल्स पार्ट भनेको चाहिँ के हो भने नि यो एल्स भनेको चाहिँ देयर आर मोर देन one आइटम्स इन द लिंक लिस्ट भन्ने केस हो यो देयर आर मोर देन one आइटम इन द लिंक लिस्ट हो यो केस चाहिँ एल्स भनेको चाहिँ अलराइट अब यो भनेको चाहिँ देयर माइट बी समथिङ लाइक दिस अब यस्तो हुन सक्छ यस्तो खालको हामीसँग हुन सक्छ अब यसलाई कसरी डिलिट गर्ने त अब हामीले एउटा नम्बरलाई भने हुन्छ कसरी डिलिट गर्ने त अब यो कुरा चाहिँ हामीले चेक गर्नु पर्यो ल अब यसमा हामी अब एउटामा मात्रै चेक गरेर हुँदैन हामी त लुप लाउनु पर्यो है लुप लगाउनु पर्यो एउटादेखि लास्टसम्म लुप लाउनु पर्यो यसमा चाहिँ म डु वाइल लुपबाट गरिदिन्छु नि त ल ट्राई गरौँ डु वाइल लुप लाउँ डु गरेँ वाइल लुप कति बेलासम्म लगाउने लुप यहाँ कन्डिसन हेर है वाइल लुप चाहिँ कतिखेरसम्म लगाउने भने नि जबसम्म यो करेन्ट छ नि हामीले करेन्टलाई लास्ट बनाएको छौँ हामी त्यसैलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ क्या जबसम्म त्यो करेन्ट चाहिँ इक्वल टु लास्ट हुँदैन जब करेन्ट र लास्ट सेम हुँदैन तबसम्म हामी के गर्छौँ भन्दाखेरि यो डु वाइल लुप लगाइराख्छौँ हेर है अघि पनि हाम्रोमा मिल्ने थियो त्यो हामीले इन्क्रिमेन्ट सुरुमा नगरे है अब हाम्रो केसमा हेर न डु वाइल लुप मैले यो कतिखेरसम्म लाग्छु भने अन्टिल करेन्ट बिकम लास्ट हैन अहिलेको केसमा हेर्दा त करेन्ट बिकम लास्ट डाइरेक्टली छ यहाँ कहाँनेरि खै लास्ट नै करेन्टमा राखेको छ तर हामी यहाँ बिचमा एकचोटि इन्क्रिमेन्ट गर्छौँ नि त एकचोटि इन्क्रिमेन्ट भएको गर्ने भएको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो करेन्ट चाहिँ जबसम्म लास्ट हुँदैन तबसम्म हामी यो लुप घुमाइराख्छौँ भने चाहिँ हामी चेक गर्छौँ अब यहाँ सो इफ हेर है इफ करेन्टको जुन डाटा छ करेन्टको डाटा चाहिँ हामीले डिलिट गर्न खोजेको नम्बर हो कि भनेर चेक गर्छौँ हेर करेन्टको डाटा चाहिँ हामीले डिलिट गर्न खोजेको नम्बर हो कि भनेर चेक गर्छौँ है लुपमा एभ्री टाइम करेन्टलाई इन्क्रिमेन्ट पनि गर्छौँ पछि हामी चेक गर्छौँ अब चेक त गर्छौँ तर चेक गर्दा पनि कन्डिसन फरक हुन्छ क्या जस्तै हामीले डिलिट गर्न लागेको नम्बर लास्ट नोड पो हो कि लास्ट नोड हो भने एउटा काम गर्नु पर्यो लास्ट होइन भने फरक गर्नु पर्यो किनभने लास्ट नोड हामीले डिलिट गर्न लागेको नोड लास्ट नोड हो भने त हामीले लास्ट पोइन्टरलाई पनि त चेन्ज गर्नु पर्यो त्यो छ नि त त्यही भएर हामी यहाँ के गर्छौँ इन केस द डाटा इज इन लास्ट हामीले डिलिट गर्न खोजेको लास्ट हो भने हामी कसरी चेक गर्छौँ इफ हेर है इफ द्याट करेन्ट इज इक्वल टु लास्ट यो भनेको त हामीले डिलिट गर्न लागेको नोड लास्ट नोड हो भनेर बुझ्नु पर्यो लास्ट नोड हो भने अब लास्ट नोड हो भने के गर्ने त भन्दाखेरि हेर है लास्ट नोड हो भने हामीले अब यो केस भनेको यस्तो भयो यो केस भनेको कस्तो भयो भने नि सी अब हामीले यो आइटमलाई डिलिट गर्न खोजे जस्तो भयो क्या यो आइटमलाई लास्टको आइटमलाई है यसलाई डिलिट गर्न खोजे जस्तो भयो तर यो केसमा यहाँसम्म आइपुग्दा हाम्रो के छ भनेदेखि नि यहाँसम्म आइपुग्दाखेरि के छ हाम्रो भने यसलाई हामीले डिलिट गर्नुपर्ने छ यसलाई डिलिट गर्नको लागि यसलाई डिलिट गर्नुपर्ने छ यसलाई डिलिट गर्नलाई हाम्रो यहाँ के कहाँ छ भन्दाखेरि यो करेन्ट पनि यही भयो अहिलेको केसमा हैन करेन्ट पनि यही भयो लास्ट पनि यही भयो त्यही भएर हामीले चेक गरेको त्यही हो नि त करेन्ट इक्वल टु लास्ट भनेको मतलब हामीले डिलिट गर्न लागेको नोड चाहिँ लास्ट नोड पो हो कि भनेर यहाँ डाटासँग यो चेक गरिसकेको छ सो हामीले डिलिट गर्न लागेको नोड लास्ट नोड हो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि यो लास्ट पोइन्टरलाई चेन्ज गर्नु पर्यो क्या यो लास्ट पोइन्टरलाई हामीले चेन्ज गरेर कहाँ राखिदिनु पर्यो सेकेन्ड लास्ट नोडमा राख्नु पर्यो एउटा कुरा है एउटा कुरा सेकेन्ड लास्ट नोडमा राख्नु पर्यो लास्ट नोडलाई अर्को कुरा के पनि गर्नु पर्यो भने यो सेकेन्ड लास्ट नोडको नेक्स्टलाई चाहिँ यो फर्स्ट नोडको एड्रेस राखिदिनु पर्यो
सेकेन्ड लास्ट। अब कहाँबाट जाने त? प्रिभियस भन्ने उपाय छैन, एउटा प्रिभियस त हुँदैन यसमा त। सो सेकेन्ड लास्ट नोडसम्म जानको लागि त लुप लगाउँदै पुग्नु पर्यो नि त। हामीले त मोडिफिकेसन त यहाँ गर्नु छ। हामीले योलाई डिलिट गर्ने हो भने यो नोडमा मोडिफाई गर्नु पर्यो नि त। यो नोडको नेक्स्टलाई चेन्ज गर्नु पर्यो। यो नोडको नेक्स्टलाई चेन्ज गर्नको लागि त हामी यहाँसम्म पुग्नु पर्यो। यहाँसम्म पुग्ने त कसरी हो? फेरि यहाँदेखि लुप लगाउँदै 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 जाने त हो नि, लुपमा जाने हो। त्यही कारणले गर्दा मैले के गर्छु भने यो इफ भित्र पनि आई विल पुट एनदर डु वाइल लुप। यहाँ पनि म एउटा लुप लगाउँछु। हेर हेर यहाँ लुप लगाउँछु। यो लुप कति बेलासम्म कहाँसम्म जान्छ त यो लुप भने नि? यो लुप कहाँसम्म जान्छ भने हामी करेन्टलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ नि त। यो लुपमा त एभ्री टाइम हामी करेन्टलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ है। करेन्ट इक्वल टु करेन्ट डट नेक्स्ट गर्दै जान्छौँ हामी, करेन्टलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ। अब जबसम्म त्यो करेन्टको नेक्स्ट चाहिँ लास्ट हुँदैन, भनेको मतलब जबसम्म हामी सेकेन्ड लास्ट नोडमा पुग्दैनौँ। करेन्टको नेक्स्ट लास्ट हुने भनेको कन्डिसन त सेकेन्ड लास्ट नोड हो नि त है। करेन्टलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ भने यहाँनिर हेरौँ न, हामी यहाँ के भन्छौँ भने यो भनेको दिस लुप टेक्स यु टु सेकेन्ड लास्ट नोड। सेकेन्ड लास्ट नोडसम्म लाने हो नि त यसले है। सेकेन्ड लास्ट नोडसम्म लाने भयो। सेकेन्ड लास्ट नोडसम्म यो वाइल लुपले लगिसके पछाडि हामी जब सेकेन्ड लास्ट नोडमा पुग्छौँ नि, त्यो सेकेन्ड लास्ट नोडलाई हामीले के भनौँ भन्दाखेरि लेट्स मेक द्याट प्रिभियस भनिदिउँ त्यसलाई है। लेट्स मेक द्याट नोड हियर है। सो प्रिभियस नोड चाहिँ हामी यहाँ एउटा बनाइदिउँ न ल। नोड एस्टेरिक प्रिभियस भनेर बनाइदिउँ हामीले। यहाँ हेर त, हामीले प्रिभियस भनिदिउँ क्या सेकेन्ड लास्ट नोडलाई। यो सेकेन्ड लास्ट नोड हो नि त करेन्ट, किनभने इन्क्रिमेन्ट हुँदै हुँदै गइरहेछ अन्टिल वी रिच टु द लास्ट। जबसम्म हामी लास्ट पुग्दैनौँ तबसम्म हामीले के गर्यौँ त भन्दा घुमिरह्यौँ र लास्ट पुगेपछि चाहिँ हामीले प्रिभियसमा के राखिदिउँ त? करेन्टलाई राखिदिउँ। भनेको मतलब अब दिस इज प्रिभियस इज द सेकेन्ड लास्ट नोड भनेर बुझ्नु पर्यो। प्रिभियस भनेको सेकेन्ड लास्ट नोड हो। अब सेकेन्ड लास्ट नोडमा यत्तिकै जान मिल्दैन थियो। सो लुप लगाएर हामी सेकेन्ड लास्ट नोडमा पुग्यौँ। नाउ दिस इज प्रिभियस। अब दिस इज प्रिभियस है। यो प्रिभियस भइहाल्यो, यो करेन्ट भइहाल्यो। यसलाई त हामीले करेन्टमै पुर्याएको छौँ, फेरि घुमेर करेन्ट नै हो। अब हामीले चाहिँ अब यसमा मोडिफाई गर्नु पर्यो। अब त सजिलो भइहाल्यो नि। अब लुपभन्दा बाहिर आएर हामीले इफ कन्डिसनमै यो लुपभन्दा ठ्याक्कै बाहिर आएर हामी के गर्न सक्छौँ त भन्दा हामीले सेकेन्ड लास्ट नोड पक है, प्रिभियस इज इक्वल टु करेन्ट गरेका छौँ अनि करेन्टलाई इन्क्रिमेन्ट गरेका छौँ भने चाहिँ हाम्रो प्रिभियसमा हाम्रो के छ त? अब सेकेन्ड लास्ट नोड छ हाम्रो अलरेडी। प्रिभियसमा सेकेन्ड लास्ट नोड छ भने यो सेकेन्ड लास्ट होइन, यहाँ पक्कै करेन्ट इक्वल टु अब यहाँ एउटा कुरा चाहिँ सानो मिस्टेक हुन्छ जस्तो छ। प्रिभियस प्रिभियसमा करेन्ट नोड हामीले यो लुप लगाउँदाखेरि हामी कहाँसम्म जान्छौँ भने जबसम्म करेन्टको नेक्स्ट चाहिँ लास्ट हुँदैन भने पछाडि यो पनि इन्क्रिमेन्ट हुन्छ अनि त्यस पछाडि करेन्टको लास्ट भेटिन्छ भनेपछि ए अब एउटा गर्नु पर्यो। यसले लास्ट सेकेन्ड लास्ट नोडलाई दिँदैन। सो अब यो गरेपछि मात्रै हामीले चाहिँ प्रिभियसमा सेकेन्ड लास्ट नोड आउने भयो। किनभने नि यहाँ हेर है, यो लुप यो त घुम्छ ठिक छ, अनि करेन्ट इन्क्रिमेन्ट हुन्छ। इन्क्रिमेन्ट भए पछाडि यसले लास्ट नोडसँग इक्वल देख्छ अनि यहाँ लुपै जाँदैन भनेपछि हामीले यसमा चाहिँ प्रिभियसमा हामीले अब मात्रै हामीले करेन्ट नोडलाई प्रिभियसमा राख्न सक्छौँ। किनभने दिस करेन्ट इज द सेकेन्ड लास्ट नोड। अहिलेको केसमा सेकेन्ड लास्ट नोड हो, किनभने लास्ट नोडमा त पुग्दैन नि त। यहाँ नि पुग्दैन लास्ट नोडमा त। त्यो कारणले गर्दा हामीले के गर्यौँ त भन्दा करेन्ट प्रिभियसमा चाहिँ करेन्ट नोड राख्यौँ। यो त हामीले नगरे भए पनि हुन्थ्यो होला, यो चाहिँदैन जस्तो लाग्यो मलाई है। पछि गरौँला, यो चाहिँदैन जस्तो लाग्यो हामीले, किनभने लुप मात्रै इन्क्रिमेन्ट गर्दै गयो। जब हामी सेकेन्ड लास्ट नोडमा पुग्छौँ करेन्ट, तब हामी चाहिँ प्रिभियसमा राखिदिन्छौँ र करेन्टलाई चाहिँ फेरि पुरानै ठाउँमा पुर्याइदिन्छौँ। करेन्टलाई चाहिँ विल जस्ट लास्ट मात्रै हो नि त करेन्ट, किनभने लास्ट नोडको त कन्डिसन त रनै हुँदैन नि त। रन नभइसकेपछि हामीले के गर्छौँ त भन्दा सेकेन्ड लास्ट नोडलाई प्रिभियसमा राखिदिन्छौँ अनि त्यस पछाडि करेन्टको नेक्स्टलाई करेन्ट बनाइदिन्छौँ भनेको करेन्टलाई फेरि लास्ट नोडै बनाइदिन्छौँ। यो यहाँ लेख्न सक्छौ तिमीले, सेभ द सेकेन्ड लास्ट नोड। सेकेन्ड लास्ट नोडलाई सेभ गर्यो। यो भनेको चाहिँ मेक
द करेन्ट पोइन्ट टु लास्ट नोड। ठिक छ है, यो ठिक छ हामीले गरे। ल अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब के गर्नु पर्यो त, सबै मिल्यो, यो प्रिभियस भयो, यो करेन्ट भयो। अब हामीले यसलाई डिलिट गर्नु छ। डिलिट गर्नु छ भने यो प्रिभियसको नेक्स्टमा चाहिँ हामीले के राख्नु पर्यो, यसमा चाहिँ वी निड टु पुट द एड्रेस अफ फर्स्ट नोड। एड्रेस अफ फर्स्ट नोड कहाँ छ त भन्दा करेन्टको नेक्स्टमा छ नि त, यहाँ छ। सो भने पछाडि हामी के गर्छौँ त, प्रिभियसको नेक्स्टमा ल्याएर हामी के राखिदिन्छौँ, करेन्टको नेक्स्टलाई राखिदिन्छौँ। हो, यो प्रिभियसको नेक्स्टमा ल्याएर करेन्टको नेक्स्ट राखिदिन्छ, एउटा कुरा त्यो सकिहाल्यो। अनि हामी अर्को के मोडिफाई गर्नुपर्ने हुन्छ, यो लास्ट नोडलाई पनि त मोडिफाई गर्नुपर्ने। अब लास्टले त यसलाई पोइन्ट गर्नु पर्यो नि, यसलाई प्रिभियसलाई पोइन्ट गर्नु पर्यो भने पछाडि लास्ट सुड पोइन्ट टु द प्रिभियस। अनि यो भइसक्यो भने चाहिँ वी क्यान रिटर्न ट्रु। यो ट्रु रिटर्न चाहिँ कहाँबाट गर्ने भन्दा यहीँबाट गर्ने। ल ट्रु रिटर्न गर्ने सक्यो। यो भनेको चाहिँ नम्बरसँग करेन्ट इक्वल टु लास्ट भयो भने भनेको मतलब हाम्रो चाहिँ के भयो भन्दाखेरि लास्ट इन केस द डाटा इज इन लास्ट। हामीले लास्ट नोडलाई डिलिट गर्ने केसको चाहिँ यो भयो कि लास्ट नोडलाई डिलिट गर्ने केसमा चाहिँ हो। अब बिचतिरकोलाई डिलिट गर्न त प्रब्लम नै छैन, यसको एल्समा राख्न सक्छौँ बिचतिरको डिलिसन त। है बिचतिरको डिलिसन त के गर्ने त भन्दाखेरि पहिला यो बुझ है, लास्ट नोडको केस चाहिँ बुझ राम्रोसँग। सो लास्ट नोडमा भएको बेलामै यो गर्नु पर्यो। अब हामीले एउटा के पनि गर्नुपर्छ भने यहाँनिर अब लास्ट नोडको केसमा त यो भइहाल्यो। अब लास्ट नोड छैन, बिचतिरको अरू कुनै नोड रहेछ भने चाहिँ के गर्ने भन्ने कुरा हो कि बिचतिरको लागि त हामीले यहाँ लुप घुमाएको छौँ नि त, वाइल लुप यत्रो धेरै छ। वाइल लुप घुमाएको छौँ भनेपछि यो वाइल लुपलाई यहाँ इन्क्रिमेन्ट गर्नु पर्यो। हामीले केलाई इन्क्रिमेन्ट गर्नु पर्यो भने करेन्टलाई करेन्ट डट नेक्स्ट गर्नु पर्यो। करेन्टलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ तर प्रिभियस एउटा पनि राख्दै जानु पर्यो क्या। प्रिभियस चाहिँ करेन्ट, ल करेन्टलाई प्रिभियसमा सेभ गर्ने, प्रिभियस नोड पनि राख्ने अनि करेन्टलाई इन्क्रिमेन्ट गर्ने। भनेपछि यो लुप कति बेलासम्म घुम्छ भने जबसम्म हामी चाहिँ लास्टमा पुग्दैनौँ तबसम्म प्रिभियस र करेन्ट दुइटै नोड यसले राख्छ। करेन्ट पनि इन्क्रिमेन्ट हुन्छ, प्रिभियस पनि इन्क्रिमेन्ट हुन्छ भनेपछि प्रिभियसलाई पनि हुँदै जान्छ। भनेपछि एभ्री टाइम यो प्रिभियस हुन्छ, यो करेन्ट हुन्छ, यो प्रिभियस हुन्छ, यो करेन्ट हुन्छ, यो प्रिभियस हुन्छ, नेक्स्ट करेन्ट हुन्छ, हुँदै जान्छ। भनेपछि अब हामीले एल्स कन्डिसनमा त यहीबाट मिलाउन सकिहाल्छौँ नि। भनेको कस्तो हुन्छ भने प्रिभियसको अब करेन्टलाई डिलिट गर्ने हामीले जहिले पनि, किनभने यहाँ चेक गरिरहेको छ करेन्टको डाटा इक्वल टु नम्बर भनेपछि प्रिभियसको नेक्स्टमा ल्याएर करेन्टको नेक्स्टलाई राखिदिन्छौँ होइन, अनि त्यस पछाडि रिटर्न ट्रु गरिदिन्छौँ, सकिहाल्यो। यति त हो। प्रिभियसले करेन्टको नेक्स्ट भनेको मतलब यो करेन्ट, अब यो लास्टको केसमा त नभनौँ, जस्तै यो प्रिभियस भयो, यो करेन्ट भयो भने यो फर्स्टको प्रिभियस भयो, सेकेन्डको करेन्ट नोड भयो भनेदेखि हाम्रो के हुन्छ त, यसलाई डिलिट गर्नुपर्ने छ, यो सेकेन्ड नोडलाई डिलिट गर्नुपर्ने छ भने यो थर्ड नोडको एड्रेस चाहिँ फर्स्टमा राखिदिने त हो। भनेको मतलब यो करेन्टको नेक्स्टमा जे छ नि, यहाँ करेन्टको नेक्स्टमा भएको कुरालाई प्रिभियसको नेक्स्टमा राखिदिने त हो। त्यति गरे अब प्रिभियसको नेक्स्टमा ल्याएर करेन्टको नेक्स्ट राख्दै सक्यो। अनि हामीले इन्क्रिमेन्ट गर्दै गयौँ। एल्स कन्डिसन, यो इफ भयो, यो एल्स भयो, सक्यो है। ल यही नै हो। अब यो यसैले चाहिँ काम गर्छ। अब यो अलिकति हेर्दा टफ छ तर स्केच गरेर पेपरमा स्केच गरेर बुझ्नुपर्छ है। यो यत्तिकै त बुझिँदैन मैले भनेको मात्रै कुराले त। तिमीले एकचोटि पेपरमा स्केच गरेर हेऱ्यौ भने चाहिँ हुन्छ। अब यो केही पनि ट्रु भएन भने यो वाइल लुप सकिसके पछाडि यु क्यान रिटर्न फल्स है। केही मिलेन भने चाहिँ फल्स रिटर्न गर्न सकिन्छ है लास्टमा। त्यो चाहिँ कस्तो केसमा भनेदेखि भेटेन भनेदेखि त रिटर्न गर्नु पर्यो नि त। यहाँबाट रिटर्न फल्स चाहिँ यहाँ आइपुग्ने कन्डिसन भनेको कतिखेर हो भने यहाँ कहीँबाट रिटर्न भएन भने मात्र यहाँ आइपुग्ने हो। द्याट मिन्स वी कुड नट डिलिट अर वी कुड नट फाइन्ड द एलिमेन्ट इन द लिङ्क लिस्ट भन्ने टाइपको भयो यो चाहिँ। अब यसलाई चाहिँ यहाँ हामीले यहाँ ह्यान्डल चाहिँ गर्नुपर्छ। रिमुभ त गऱ्यौँ, हामीले यहाँ केही लेखा छैन है, लेख्न मिल्छ। ल ठिक छ, पहिला रन गरौँ अनि पछि लेखौँला, त्यो नलेखे नै हुन्छ डिलिटेड भनेर। अब मिलेन हेरौँ है। पहिला इन्सर्ट गरौँ 2 3 4 5 6 7 8 लाई इन्सर्ट गरेँ मैले है। डिस्प्ले गरौँ, मसँग 2 देखि 8 सम्म छ। नाउ आई जस्ट वान्ट टु डिलिट
म 8 लाई डिलिट गर्छु लास्टकोलाई पहिला भयो त होला नि हैन लेट्स प्रिन्ट भएछ हेर 2 3 4 5 6 7 मात्रै छ नाउ आई जस्ट वान्ट टु डिलिट फर्स्ट नोड फर्स्ट सँग त हाम्रो खास मतलब त राख्दैन तर लेट्स ट्राई टु डिलिट 2 डिलिट गर्न खोज्छु भएको छ 3 4 5 6 7 मात्रै छ म अझै बिचतिरको 5 लाई डिलिट गर्न खोज्छु र प्रिन्ट गर्छु सो 3 4 6 7 नाउ इट्स वर्किङ यो काम गरेछ हाम्रो एकदम राइट छ हामीले लेखेको कोड तर हामीले यहाँनिर एउटा के चाहिँ राख्न सक्छौं भने नि जस्तै इफ दिस रिटर्न्स ट्रू हैन यो इफ दिस भनेपछि दिस रिटर्न्स ट्रू भइहाल्यो नि सी आउट आइटम डिलिटेड भन्न सक्छौं अनि लेट्स पुट इन्ड एल अनि यसको एल्स मा चाहिँ हामी के भन्न सक्छौं त भन्दाखेरि सी आउट प्रिन्ट के गर्न सक्छौं भन्दाखेरि लिस्ट इज एम्प्टी अर द नम्बर इज नट फाउन्ड भन्न सक्छौं यसको केस चाहिँ है ल यस्तै कुरा हो है ल हेरौँ अब यसलाई अब यो अलिकति टफ छ तिमीले स्केच गरेर एकदम पेपरमा स्केच गरेर ट्राई गर्यौ भने यु कुड ब्रेक इट आउट है सकिन्छ यो ल के कन्फ्युजन छ भने सोधिहाल नत्र भनेदेखि वी विल डिस्कस योर कन्फ्युजन नेक्स्ट क्लास अब आज मैले दिइसकेँ हैन तिमीले अब यो रेकर्डिङ पनि भएको छ यु क्यान सी थ्रु द रेकर्डिङ्स यो मैले गरेको कुराहरू र भोलि आउँदाखेरि यो कम्प्लिट गरेर आऊ तिमीले आफूले हेरेर बुझेर स्केच गरेर अनि केही बुझेन भनेदेखि यु क्यान आस्क टुमरो बुझ्यौ मैले भनेको कि बुझेन ठीक छ है सो ट्राई गर यो ट्राई गर भोलि म चाहिँ हेर्छु तिमीहरुको प्रब्लम पनि हेर्छु के छ कति के गर्यो हेर्छु एन्ड देन विल मुभ फरवर्ड ठीक छ है सो टाइम अफ अर्को क्लास छ सो लेट्स र्याप अप फर टुडे ल थ्यांक यू अल अफ यू Thank you, sir.